स्वास्थ्य सेवा विभागमा भएको अनियमितताका सम्बन्धमा छानबिन सुरु गर्नुभएको थियो तपाईले। स्वास्थ्य सेवा विभागका आपूर्ति शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियालाई मन्त्रालयमै बोलाएर सोधपूछ पनि गर्नुभयो। छानबिन चाहिँ कहाँ पुग्यो? त्यो छानबिन चाहिँ अब हजुरको हामीले मैले खास छानबिन भन्दा पनि उहाँलाई चाहिँ अब त्यो जो बाहिर न्युज आइसकेपछि त्यो न्युजलाई चाहिँ हजुरको मैले त्यो न्युजको आधारमा उनलाई मैले बोलाएर बुझेँ, उनलाई मैले धेरै सोधेँ। तर उहाँबाट चाहिँ के आयो भन्दाखेरि हजुरको उहाँले चाहिँ आफ्नो डिटेल्ससहित मसँग त्यो ब्यागमा छ अहिले, त्यो डिटेल्ससहित हामीले त्यत्रो काम गरेको होइन, हामीले गरेको काम भनेको त्यही 2 समथिङको, त्योभन्दा त्यसमा पनि अझ अलिक कम छ भने उहाँले चाहिँ पुरै बायोडाटासहित आउनुभयो। आइसकेपछि मैले बाहिर जो न्युजमा आएको चाहिँ त्यो 10 भन्दा पनि विभागले चाहिँ हजुरको त्यो आपूर्ति विभागले 2 मात्रै काम गरेको रहेछ भन्ने कुरा चाहिँ उहाँले ल्याएर आउनु भएको थियो मसँग डिटेल। योभन्दा बढी कोही पनि छैन, हामीले गलत र बेठी गरेका छौँ, योभन्दा बढी छ भने चाहिँ हामी सजाय भवन तयार छौँ भनेर उहाँले ल्याएर आउनु भएको थियो म त्यहाँ। तपाईँले पठाउनु भएको पत्रमा त खरिद अनियमितता बाहेक अन्य धेरै चार्ज लगाइएको थियो नि। मैले हजुरको जुन त्यो मिडियामा आएको थियो त्यो मिडियालाई नै कोड गरेर, मिडियामा जो आएको थियो त्यसलाई कोड गरेर नै मैले उहाँलाई सोधपुछ गरेँ। तर मैले अहिले पनि हजुरको त्यहाँ निगरानीमा राख्ने, त्यसलाई चाहिँ अझै डिटेल माग्ने काम चाहिँ यथावत नै छ होइन। अनि त्यसो भएको हुनाले अब वास्तविक त्यहाँभित्र गएर अब सबै कुराहरू चाहिँ अब हेर्न सकिए अवस्था छैन। तर चाहिँ मैले चाहिँ निगरानी नै गर्ने, वाच गर्ने कुरा चाहिँ मेरो अहिले पनि यथावत नै छ। स्वास्थ्य मन्त्रालयभित्रका अनियमिततामा यहाँ सक्रिय रूपमा लाग्नु भएको छ, तर मन्त्री भवानी खापुङ चुपचाप हुनुहुन्छ नि, किन? सुरुमा नै मेरो यहाँ प्रवेश गर्ने बित्तिकै हजुरको मैले के भनेको भन्दा जसले राम्रो काम गर्छ उसलाई चाहिँ प्रोत्साहन गर्ने, जसले गलत गर्छ त्यसलाई दण्डाउनुपर्छ भन्ने मेरो सुरुमा नै हो र म त्यो आफ्नो अडानमा पनि छु। अब तर चाहिँ हजुरको मन्त्रालय चाहिँ अब यो मन्त्रालय सुधार्न चाहिँ अहिले तत्काल छोटो समयमा त्यति सहज छैन, धेरै समस्याहरू चाहिँ धेरै यथावत समस्याहरू धेरै छन्। यसलाई सुधार्नलाई चाहिँ केही समय मौका र फुल अधिकार सहित आउँदाखेरि यसलाई सुधार्न चाहिँ सकिन्छ। तर चाहिँ अब फुल अधिकारले पनि अलिअलि समस्या बनाएको छ, अधिकार विभाजन त्यसले गर्दाखेरि अलिक त्यति सहज चाहिँ भएको छैन, काम गर्न अलिक गाह्रै भएको छ। अहिले बाहिरिएको खरिद प्रकरणको अनियमिततामा छानबिन समिति कहिलेसम्ममा बन्ला त? अब त्यो छानबिन समिति भन्दा त्यो मात्र होइन, त्यहाँ त यहाँ त समस्या अरू धेरै धेरै यथावत समस्याहरू मन्त्रालयभित्र थुप्रै समस्याहरू छन्। अब यो समस्या समाधान गर्न पहिलो कुरा त मैले हजुरलाई के भनौँ भने यो मन्त्रालय सिंहदरबारभित्र लैजान जरुरी छ, बाहिर राखेर यसको झन् गाह्रो छ होइन। यो मन्त्रालय चाहिँ हजुरको हामीले लानुपर्छ सिंहदरबारभित्र, त्यो सिंहदरबारभित्र गइसकेपछि त्यसपछि अब सबै ठाउँबाट अथोरिटी त्यही ढङ्गले पाएपछि यसलाई धेरै सुधार गर्न सकिन्छ। सुधार्नुपर्ने कुराहरू मन्त्रालयमा थुप्रै छ, तत्काल छोटो समयमा सुधार त्यति सहज देख्दैन मैले। र फेरि अब यसमा यसलाई सुधार्नलाई पनि हजुरको चाहिँ अब फुल अथोरिटी सहित मन्त्रालयमा आउन जरुरी देखिन्छ।